म इन्जिनियर नारायण बराल. आज म कन्स्ट्रक्सन कन्ट्र्याक्टका कन्ट्र्याक्टहरू टर्मिनेसन हुन सक्ने अवस्थाहरू र त्यो टर्मिनेसन भइसकेपछि गर्नुपर्ने पेमेन्टको बारेमा एउटा छोटो प्रस्तुति लिएर उपस्थित भएको छु. उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. मेरो युट्युब च्यानल सब्सक्राइब गरेर उक्त भिडियो हेर्नुहोला. कन्ट्र्याक्ट टर्मिनेसन गर्ने मुख्यतः तिनवटा अवस्थाहरू हुन्छन्. पहिलो अवस्था भनेको कन्ट्र्याक्टरको फल्टको कारणले इम्प्लोयरले कन्ट्र्याक्ट टर्मिनेट गर्न सक्छ. दोस्रो अवस्था फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट. आधारभूत रूपमा ठेक्का सम्झौताका शर्तहरू एउटा पार्टीले उल्लङ्घन गर्यो भने अर्को पार्टीले ठेक्का तोड्न सक्छ, टर्मिनेट गर्न सक्छ. र तेस्रो अवस्था भनेको इम्प्लोयरले उक्त कन्ट्र्याक्ट फर्दर इम्प्लिमेन्टेसनमा लान नसक्ने अवस्था सिर्जना भएमा उसले कन्भिनियन्समा ठेक्का तोड्न सक्छ. अब म यी विभिन्न तिन किसिमका अवस्थाहरू कति बेला सिर्जना हुन्छन्, त्यो सिर्जना हुँदाखेरि कसरी ठेक्का टर्मिनेट गरिन्छ र त्यो बेलामा ठेक्काको पेमेन्ट कसरी गरिन्छ भन्ने बारेमा ब्रिफमा एक्सप्लेन गर्न चाहन्छु. पहिलो अवस्था, यदि कन्ट्र्याक्टरको कारणले इम्प्लोयरले ठेक्का टर्मिनेट गर्नुपर्ने अवस्था कति बेला सिर्जना हुन्छ भने कन्ट्र्याक्ट अनुसार उसले काम सुरु गर्नुपर्ने गरेन. दोस्रो भनेको काम सम्पन्न नगरिकन बिचैमा काम छोडिदियो भने. र तेस्रो भनेको कन्ट्र्याक्ट अनुसार जुन टाइम ड्युरेसनमा प्रोग्रेस एचिभ गर्नुपर्ने हो त्यो प्रोग्रेस एचिभ गरेन भने, यस्तो अवस्थामा इम्प्लोयरले कन्ट्र्याक्ट टर्मिनेट गर्छ. दोस्रो अवस्था फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट. आधारभूत रूपमा ठेक्का सम्झौताका शर्तहरू एउटा पार्टीले उल्लङ्घन गर्यो भने अर्को पार्टीले त्यो ठेक्का टर्मिनेट गर्छ, गर्न सक्छ. ती अवस्थाहरू कुन कुन हुन् मुख्यत भन्दा, पहिलो एडभान्स पेमेन्ट कन्ट्र्याक्टरले कन्ट्र्याक्चुअल अब्लिगेसन अनुसार खर्च गरेन, फरक उद्देश्यले खर्च गर्यो भने. त्यस्तै कन्ट्र्याक्टरले काम रोक्यो, एक महिनासम्म काम रोक्यो, जुन काम त्यो बेला रोक्ने भनेर वर्क सेड्युलमा छैन, प्रोग्राम सेड्युलमा छैन र काम रोक्यो, त्यो रोकिएको काम प्रोजेक्ट म्यानेजरले अथराइज गरेन भने, एप्रुभ गरेन भने त्यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ. इम्प्लोयरले कन्ट्र्याक्ट टर्मिनेट गर्न सक्छ. तेस्रो अवस्था प्रोजेक्ट म्यानेजरले कन्ट्र्याक्टरलाई प्रोग्रेस स्लो गर्न अथवा रोक्न भनेर आदेश दियो, इन्स्ट्रक्सन दियो, तर त्यो इन्स्ट्रक्सन एक महिनासम्म पछि पनि उसले त्यो फिर्ता गरेन, विथड्र गरेन भने त्यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ. कन्ट्र्याक्टरले टर्मिनेट गर्न सक्छ. अर्को कुनै एउटा पार्टी ब्याङ्करप्ट भयो अथवा लिक्विडेसनमा गयो भने अर्को पार्टीले कन्ट्र्याक्ट तोड्न सक्छ. त्यस्तै कन्ट्र्याक्टरले पेमेन्ट सर्टिफिकेट पेस गरेपछि एक महिनाभित्र इम्प्लोयरले प्रोजेक्ट म्यानेजरले सर्टिफाई गर्नुपर्छ. सर्टिफाई गरिसकेपछि एक महिनाभित्र पेमेन्ट गर्नुपर्छ. एक महिनाभित्र पेमेन्ट भएन भने उसले इन्ट्रेस्ट रेट पे गर्नुपर्छ कन्ट्र्याक्टरलाई. सर्टिफिकेट पेमेन्ट सर्टिफिकेट एप्रुभ भएको तिन महिनासम्म, 90 दिनसम्म पनि यदि इम्प्लोयरले पे गरेन भने कन्ट्र्याक्टरलाई, यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ. कन्ट्र्याक्टरले टर्मिनेट गर्न सक्छ. फेलरहरू आयो, डिफेक्टहरू आयो भने प्रोजेक्ट म्यानेजरले रिजनेबल टाइम दिएर त्यो डिफेक्टहरू करेक्सन गर्नको लागि इन्स्ट्रक्सन दिन्छ. तर त्यो इन्स्ट्रक्सन यदि त्यो दिएको टाइमभित्र करेक्ट भएन भने यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ. त्यस्तै कन्ट्र्याक्टमा अब सर्टेन टाइम ड्युरेसनमा, टाइम इन्टरवलमा प्रोग्राम सेड्युलहरू, वर्क सेड्युलहरू अपडेट गरेर कन्ट्र्याक्टरले पेस गर्नुपर्छ. तर कन्ट्र्याक्टरले पेस गरेन, प्रोजेक्ट म्यानेजरले इन्स्ट्रक्ट गर्यो, उसले इन्स्ट्रक्ट गरेको लगातार दुईवटा नोटिससम्म पनि यदि प्रोग्रामहरू अपडेट भएर पेस भएनन् भने प्रोग्रेसमा ह्याम्पर हुन्छ, इन्टेन्डेड कम्प्लिसन टाइममा त्यो ठेक्का कम्प्लिट हुँदैन. यदि त्यस्तो अवस्था सिर्जना भयो भने यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ. र सेक्युरिटीहरू मेन्टेन गर्नुपर्ने कन्ट्र्याक्टरले पेस गरेन भने यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ. लिक्विडेटेड ड्यामेज पे गर्न स्टार्ट भयो र म्याक्सिमम् लिक्विडेटेड ड्यामेज लगाउने भनेको 10% हो. त्यो 10% भनेको 200 दिनमा पुरा हुन्छ. यदि 200 दिनसम्म पनि कन्ट्र्याक्टरले काम कम्प्लिट भएन
गर्न सकेन भने त्यो फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत पर्छ र इम्प्लोयरले कन्ट्र्याक्ट टर्मिनेट गर्न सक्छ। त्यस्तै इम्प्लोयरको नजरमा त्यो चाहिने करप्ट र फ्रडुलेन्ट प्र्याक्टिसमा इन्भल्भ भएको पाइयो, मान्यो र प्रमाणित भयो भने त्यो पनि फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत नै पर्छ। माथि उल्लेख गरेका कुराहरू बाहेक कुनै पार्टीले फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट भयो भनेर नोटिस दियो भने त्यो चाहिने फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट अन्तर्गत त्यो कुरा पर्छ कि पर्दैन भन्ने कुरा प्रोजेक्ट म्यानेजरले एसेस गरेर निर्णय दिनुपर्ने हुन्छ। अब तेस्रो अवस्था भनेको इम्प्लोयरले आफ्नो कन्भिनियन्समा ठेक्का टर्मिनेट गर्न सक्छ। यदि कन्ट्र्याक्ट टर्मिनेट भइसकेपछि अनि कन्ट्र्याक्टरले काम रोक्नुपर्छ, गरेको काम चाहिने सेफ र सेफ राख्नुपर्ने साइट सेक्योर गर्नुपर्ने दायित्व कन्ट्र्याक्टरको हुन्छ। सकेसम्म कन्ट्र्याक्टरले चाँडो साइट छोड्नुपर्ने हुन्छ। अब यो विभिन्न तिनवटा अवस्थामा भएका कामको मूल्याङ्कन गरेर पेमेन्ट गर्नुपर्ने हुन्छ। के कसरी पेमेन्ट गरिन्छ त भन्दा, यदि कन्ट्र्याक्ट चाहिने फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट कन्ट्र्याक्टरको कारणले भएको छ भनेदेखि प्रोजेक्ट म्यानेजरले उसले गरेको कामहरू सर्टिफिकेटमा राख्नु पर्यो, त्यसपछि उसले अर्डर गरेका मटेरियलहरूको अमाउन्ट क्वान्टिटी पनि त्यसमा राखिदिनुपर्ने हुन्छ र एडभान्स पेमेन्टहरू घटाइन्छ। र अब कन्ट्र्याक्ट टर्मिनेट भइसकेपछि एडिसनल लिक्विडेटेड ड्यामेज तिर्नु पर्दैन र अब चाहिने उसले एडभान्स पेमेन्ट लैसकेको छ भने त्यो घटाउनुपर्छ र बाँकी रकम चाहिने यदि एडभान्स लगेर पनि बाँकी तिर्नुपर्ने भए कन्ट्र्याक्टरले तिर्नु पर्यो अथवा रनिङ बिलबाट त्यो एडभान्स घटाउँदाखेरि थप तिर्नुपर्ने भए इम्प्लोयरले तिर्नु पर्यो। अब फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट इम्प्लोयरको कारणले र इम्प्लोयर्सको कन्भिनियन्समा यदि ठेक्का तोडिएको छ भने त्यस्तो अवस्थामा प्रोजेक्ट म्यानेजरले सर्टिफिकेट फाइनेन्सियल सर्टिफिकेट इस्यु गर्दा गरेको काम, अर्डर गरेको मटेरियलको साथसाथै इक्विपमेन्टहरू प्लान्टहरू त्यहाँबाट डिमोबिलाइज गर्दा अथवा हटाउँदा लाग्ने खर्च इम्प्लोयरले पे गर्नुपर्ने हुन्छ। त्यस्तै कन्ट्र्याक्टर्सका पर्सनलहरू त्यो कामको लागि जुन इन्भल्भ भएको छन् तिनीहरूलाई घर फिर्ती गर्दा लाग्ने खर्च पनि तिर्नुपर्ने हुन्छ। त्यसपछि त्यो कामलाई प्रोटेक्सन गर्नको लागि लाग्ने रकम पनि तिर्नुपर्ने हुन्छ, एडभान्स पेमेन्ट त्यसबाट घटाउनुपर्ने हुन्छ। र यसमा अर्को के छ भने फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट ड्यु टु कन्ट्र्याक्टरको कारणले र कन्ट्र्याक्टरको फल्टको कारणले यदि त्यो टर्मिनेट भएको छ भने पर्फर्मेन्स सेक्युरिटी फोरफिट गर्नुपर्ने हुन्छ र त्यो काम अब बाँकी काम फेरि कम्प्लिट गर्नको लागि थप पैसा लाग्ने जुन अमाउन्ट हुन्छ त्यो कन्ट्र्याक्टरले बेहोर्नुपर्ने हुन्छ, कन्ट्र्याक्टरको त्यो बाँकी सरह असुल गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद। मेरो प्रस्तुति यति नै हो।